वेलकम टु माई च्यानल। आज म तपाईँहरूलाई एजीको कस्तो स्कोप छ, कहाँ पढ्दा फाइदा हुन्छ, के एजी पढ्नको लागि फरेन कन्ट्री जान पर्छ कि पर्दैन भने जस्तो अरू पनि तपाईँहरूको मनमा लागेको विविध समस्याहरू मेटाउन यो भिडियो बनाएको छौँ। बिएससीजी पढ्नको लागि तपाईँले क्वालिफिकेसनको कुरा गर्दा तपाईँ बिएससीजी पढ्न दुईवटा माध्यमबाट जान सक्नुहुन्छ। सुरुमा कुरा गरौँ आइएससी एजीबाट। आइएससी एजीको हकमा तपाईँले 100 मार्क्सको इङ्ग्लिस, केमिस्ट्री र बायोलोजी पढेर पास गर्नुपर्ने हुन्छ भने 50 मार्क्सको म्याथ र 50 मार्क्सको फिजिक्स पढेर पास गर्न सक्नुहुन्छ। प्लस टू साइन्सको विद्यार्थीको हकमा तपाईँहरूले इच सब्जेक्टमा सी ग्रेड ल्याउन पर्ने हुन्छ। इक्जाम्पलको लागि तपाईँले फिजिक्समा डी प्लस ल्याउनु भयो थ्योरीमा, तर तपाईँको प्र्याक्टिकलमा ए प्लस आएको छ भने ओभरअल ग्रेड कति हुन्छ तपाईँको? सी हुन्छ। डी प्लस आएर पनि तपाईँले के दिनु पाउनुभयो? जात दिन पाउनुहुन्छ। र त्यो मात्र नभएर तपाईँको ओभरअल ग्रेड त हामीले सुनिरहेका छौँ 3.65 भनेको ए प्लस हो। त्यस्तै तपाईँहरूले ओभरअल ग्रेडमा तपाईँको सी प्लस आउनुपर्ने हुन्छ। ओभरअल ग्रेडमा तपाईँको सी प्लस आउनु पर्यो र यी सब्जेक्टमा सी आयो भने तपाईँले बिएससी एजीको इन्ट्रान्स लिन सक्नुहुन्छ। आइएससी एजी पढ्नेहरूकोमा खासै कन्फ्युजन हुन्न होला, तर प्लस टू साइन्स पढेका विद्यार्थीलाई के कन्फ्युजन छ भने मैले 11 बायो लिएँ तर 12 बायो लिएको छैन, म्याथ ग्रुपतिर गयो भने मैले बिएससी एजीको इन्ट्रान्स दिन पाउँछु कि पाउन भन्ने समस्या छ भने तपाईँले अवश्य पनि इक्जाम दिन पाउनुहुन्छ ढुक्क हुनु। तपाईँलाई फेरि 12 क्लासको बायोलोजीबाट क्वेसन आउन भने जस्तो लाग्छ होला, तर 12 क्लासको बायोलोजीबाट पनि क्वेसन आउँछ। त्यसको लागि पनि तपाईँले तयारी अझै मिहिनेत गर्नुपर्ने हुन्छ म्याथ ग्रुपले। तर बिएससी एजी पनि सोच बनाइसक्नु भएको छ भने 12 नै बायो लिँदा फेरि बेस्ट हुन्छ। नेपालमा बिएससीजी पढ्नको लागि 4 युनिभर्सिटी रहेको छ। सर्वप्रथम 4 युनिभर्सिटीमा सुरुको युनिभर्सिटी भनेको हाम्रो एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटी रामपुर चितवन हो। रामपुरमा यसको मेन क्याम्पस रहेको छ। कन्सियर क्याम्पस अथवा सरकारी क्याम्पस भनेको हाम्रो कलेज अफ नेचुरल रिसर्च म्यानेजमेन्ट पूर्वाञ्चल कास्की, टिकापुर कैलाली, कपिलाकोट सिन्धुली, पाखरीवास धनकुटा, बर्दीवास महोत्तरी, खजुरा बाँके, माइन्ड रोल्पा रहेको छ। रामपुर कलेजमा मेन कलेजमा 168 सिट हुन्छ। त्यसको लागि सुरुमा नम्बर 1 कोटा रहेको छ, मेरिट कोटा रहेको छ, जसमा तपाईँहरूमा मेरिटमा फ्रीमा पढ्ने हुन्छ। जसमा रामपुरले 78 फ्रीमा पढाउँछ भने बाँकी रहेका कन्स्टिट्युट सरकारी कलेजहरूमा 20 फ्रीमा पढ्ने पाउँछन्। र प्रदेश कोटामा रामपुरमा प्रवेश कोटा छैन। प्रवेश कोटा भनेको के हो भने सरकारी स्कुल पढेका विद्यार्थीहरूको लागि हो, जुन पूर्वाञ्चलमा 10 छ र बाँकी रहेका माडिचौर, रोल्पा, बाँकी जस्ता कलेजहरूमा 10 छन् भने दलित कोटा रामपुरमा 6 छ र बाँकी यसका सरकारी कलेजहरूमा 1-1 छ। जनजातिको कुरा गर्दाखेरि रामपुरमा 6 र अरू कलेजहरूमा 1-1 छ। मधेसी अपाङ्ग कोटाको कुरा गर्दाखेरि मधेसी कोटा रामपुरमा 6 र बाँकी कलेजमा 1-1 छ। रामपुरमा अपाङ्गको लागि कोटा 3 रहेको छ भने बाँकी कलेजहरूमा 1-1 छ। शहीद परिवारको कुरा गर्दाखेरि रामपुरमा 2 रहेको छ भने बाँकी कलेजमा 1-1 छ। द्वन्द्व पीडित रामपुरमा 3 पढाइ हुन्छ भने बाँकी कलेजमा 1 हुन्छ। र छात्र रामपुरमा 9 र बाँकी कलेजहरूमा 2 हुन्छ। यिनीहरूसम्म भएका कोटाहरू फ्रीमा पढ्न पाउँछन्, उनीहरूले कलेजमा पैसा तिर्नु पर्दैन। त्यसपछि शौर्य शुल्क स्टाफ कोटा भन्ने हुन्छ, जसमा अरू विद्यार्थीले 3 रुपियाँतिर पढ्छन् भने स्टाफ कोटामा पढ्ने सहुलियत पढ्नेले 1.5 रुपियाँतिर पढ्छ। रामपुरमा त्यस्तो कोटामा 4 पढाइन्छ भने बाँकी कलेजमा 1 पढाइन्छ। स्टाफ पूर्ण शुल्कीय भने 2.5-3 लाख रुपियाँतिर पढ्नु पर्ने हुन्छ, त्यो 2 पढाइन्छ रामपुर भने बाँकी कलेजमा 1 पढाइन्छ। र युडिएफ सिडिएफ भनेको तपाईँले 2-3 लाख रुपियाँतिर पढ्नुपर्ने हुन्छ, त्यो रामपुरमा 46 पढाइन्छ भने। अन्तिममा युजिसी कोटा हुन्छ। यो युजिसी कोटा रामपुरमा मात्र पढाइ हुन्छ। युजिसी कोटामा 50 सिट हुन्छ। उनीहरूले पर मन्थ 6,000 नेपाल सरकारले दिएको हुन्छ। पढ्नुभन्दा अगाडि युजिसीमा पढ्ने स्टुडेन्ट्सहरूसँग गभर्मेन्टले एग्रिमेन्ट गरेको हुन्छ। सो तिनीहरूले 4 कोर्स भइसकेपछि युजिसी पढ्ने विद्यार्थीहरूलाई मास्टर पढ्न उत्तिखेर पाइँदैन। 3 काम गरेपछि बल्ल तपाईँहरूले मास्टर पढ्न पाउनुहुन्छ। र यसको बाहेक रामपुरको एफिलिएटेड कलेजहरू पनि छ, एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटी रामपुरको, त्यो 6 छ, जुन तपाईँले यो स्क्रिनमा देख्न सक्नुहुन्छ। यो प्राइभेट कलेजहरूमा पढ्दा तपाईँहरूलाई 1 लाख रुपियाँ लाग्छ। त्रिभुवन युनिभर्सिटी ट्युको कुरा गर्दाखेरि इन्स्टिट्युट अफ एग्रिकल्चर एन्ड एनिमल साइन्समा 4 कलेजहरू छन् लमजुङ, जसमा 50 विद्यार्थी पढाइ हुन्छ। यही मेन क्याम्पस हो ट्युको। र पक्लियामा 50 पढाइ हुन्छ, खैरेनीमा 50 पढाइ हुन्छ भने गौरदा क्याम्पस झापामा 50 हुन्छ।
यिनीहरू सबै कलेजमा मेरिटमा फ्रीमा पढ्ने विद्यार्थीहरू 26 26 26 जना पढाएको हुन्छ र पैसा तिरेर पढ्ने कोटा आइडिया भइन्छ जसमा 13 13 13 जना पढाइन्छ भने उनीहरूले 2,50,000 रुपियाँ दिएर पढ्नुपर्ने हुन्छ र यसमा दलित अपाङ्ग मुस्लिम दुर्गम क्षेत्रबाट आएका विद्यार्थीहरूलाई पनि स्कलरसिपको व्यवस्था गरिएको छ र पगलिहवा क्याम्पस र लमजुङ क्याम्पसमा एनएक्स कोटामा भर्ना हुन्छ जसमा विद्यार्थीले 50 जनालाई पढाइन्छ 50 जनालाई जसमा विद्यार्थी एकैचोटि 3,00,000 रुपियाँ कलेज बुझाउनु पर्ने हुन्छ र ट्युको पनि एफिलिएटेड कलेज छ 3 त्यो तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ ट्युको प्रायर कलेजहरूमा पनि एफिको जस्तै त तपाईँहरूले 8,00,000 रुपियाँ तिर्नुपर्ने हुन्छ अब म तपाईँलाई पूर्वाञ्चल युनिभर्सिटीमा कुन कुन कलेज छ भन्छु त्यो कलेज भनेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट चितवनमा रहेको छ हिकास्ट कलेज काठमाडौँमा रहेको छ भने जिपी कोइराला कलेज एग्रिकल्चर एन्ड रिसर्च सेन्टर कलेज रहेको छ यी कलेजहरूमा 100 100 जना विद्यार्थीलाई पढाइन्छ र यो कलेजहरूमा तपाईँहरू स्कलरसिप पाउनु हुँदैन यसमा युनिभर्सिटीले 1-2 जनालाई दिए छुट्टै कुरा हो तर तपाईँहरू स्कलरसिप पाउनुहुन्न यी कलेजहरूमा पढ्दा अरू एफयु ट्युमा पढ्दा तपाईँको 8,00,000 रुपियाँ लाग्थ्यो भने प्राइभेटमा पढ्दा यी 3 कलेजहरू पनि प्राइभेट हुन् र यी कलेजमा पढ्दा तपाईँको लगभग 12,00,000 रुपियाँ लाग्छ हार्वेस्टन युनिभर्सिटी यस युनिभर्सिटीमा 100 जना विद्यार्थीहरूको पढाइ गरिन्छ जसमा 25 जनालाई पूर्ण स्कलरसिप दिइन्छ फुल स्कलरसिप हुन्छ भने अरू पनि दलित जनजातिहरूलाई पनि स्कलरसिप दिएको हुन्छ यस युनिभर्सिटीको एउटा मात्र सरकारी कलेज छ प्राइभेट कलेज कुनै पनि छैन इक्जाम कहिले हुन्छ भन्दाखेरि बिएससी एजीको तपाईँको इक्जाम सबै युनिभर्सिटीले इक्जाम लिने भनेको अलिकति चाँडै फार्वेस्टर्न युनिभर्सिटीले असोजतिर इक्जाम लिन्छ भने अरू बाँकी रहेका युनिभर्सिटीहरूले भने इक्जाम तपाईँको मक्सिरदेखि मार्कको भित्रमा हुन्छ त्यो वर्षकै लास्ट इक्जाम नै बिएससी एजीको अरू फ्याकल्टी इक्जाम भइसकेको हुन्छ त्यसैले तपाईँहरूसँग इनफ टाइम हुन्छ पहिला पढेको 11-12 पढेको र रिभाइज गरेर पढ्नु होला त्यो नै बेस्ट हुन्छ र कुन चाहिँ इन्स्टिच्युट पढ्ने भन्ने कुरा तपाईँलाई लाग्छ भने बिएससिएजी पढ्न तपाईँ आफ्नो घर छोडेर बाहिर जान पर्दैन तपाईँको जुन तपाईँ नजिकै हुन्छ इन्स्टिच्युट तपाईँको घर नजिकै त्यो इन्स्टिच्युटमा पढ्न म तपाईँलाई आग्रह गर्छु त्यस्तो गर्दा तपाईँलाई समयको पनि बचत हुन्छ अब तपाईँहरूलाई लाग्ला इन्स्टिच्युट पढ्दा फाइदा हुन्छ या घरै बसेर पढ्दा फाइदा हुन्छ जस्तो लाग्छ भने तपाईँहरूलाई म पर्सनली तपाईँहरूलाई के भन्न चाहन्छु भने इन्स्टिच्युट गएर पढ्नुभयो भने तपाईँहरूले पढ्न सक्ने टेक्निक्सहरू पनि जान सक्नुहुन्छ र किताबभन्दा किताबबाट तपाईँलाई अलिकति सजिलो पनि महसुस हुन्छ त्यसैले इन्स्टिच्युटमा पढ्दा तपाईँलाई बेस्ट हुन्छ जस्तो मलाई लाग्छ र तपाईँ जानुभयो भने पनि धेरै राम्रो र किताबको कुरा गर्दाखेरि तपाईँले मिपिसी भन्ने किताब कम्प्लिटली पढेर सक्नुपर्ने हुन्छ किनभने त्यो किताबमा पहिला आएका पास्ट क्वेसनहरू हुन्छन् र इक्जाममा आउने भनेको म्याक्सिमम् क्वेसन नै पास्ट क्वेसनबाट आउने हो बिएससिएजीको स्कोप एकदम धेरै छ स्कोपको कुरा गर्दाखेरि तपाईँले गभर्मेन्ट सेक्टरमा पनि जागिर खान सक्नुहुन्छ जस्तै मिनिस्ट्री अफ एजुकेसन डिपार्टमेन्ट अफ एग्रिकल्चर यसोमा नि खान सक्नुहुन्छ र धेरै एनजिओ आइएनजिओमा पनि तपाईँहरू जागिर खान सक्नुहुन्छ र फर्दर स्टडीको लागि पनि तपाईँले बिएससिएजी गरिसकेपछि मास्टर पिएचडी गर्नको लागि स्कलरसिपको व्यवस्था छ सबै युनिभर्सिटीमा र तपाईँहरूले म नेपालमा पढ्दिनँ बिएससिएजी गरिसकेपछि भनेर तपाईँले विदेश जान चाहनुभयो भने पनि युएसए क्यानाडा इन्डिया जापान जस्ता धेरै देशहरूमा तपाईँले स्कलरसिपको सुविधा छ पर्सनल्ली मेरो विचारमा तपाईँ बिएससिएजी पढ्न खोज्नुभएको छ भने नेपालभरिमा नेपालभित्रको लागि बेस्ट कलेज भनेको रामपुर हो अब हामी तपाईँलाई एजी पढ्दाखेरि कसरी पढ्न सकिन्छ टिप्सहरू प्रिपरेसन गर्दाखेरि भन्ने टिप्सहरू हामी अब पछिको भिडियोमा लिएर आउनेछौँ त्यति बेलसम्म हेरेर सहयोग गरिदिनु होला थ्याङ्क यू